प्रतिक्रिया एकदम राम्रो भयो। पहिलो सेट जितेर लगतै सेमी फाइनलमा गएर चाहिँ पसिबल सम्मान गरिदिनुमा हाम्रो टिमलाई बुद्धि प्रसाद छ क्यामेरामा हेर्दिनु है फोनमा प्लिज यता हेर्दिनु है यता यता मलाई फोन क्यामेरामा हेर्दिनु सबले कोहीले यता हेर्नुभयो मलाई मात्र हेर्नु है सब चिज चाहिन्छ ल वान टु हामीले कमल श्रेष्ठ विनोद सुब्बाउ भाइलाई पनि लगाएर त्यहाँ सानो बेस्ट बेस्ट प्लेयर कमल श्रेष्ठ र बेस्ट स्ट्राइकर हुनुहुन्छ विनोद सुतान टुर्नामेन्ट भाइ बेस्ट प्लेयर पनि हुनुहुन्छ यहाँ टुर्नामेन्टकै बेस्ट स्ट्राइकर हुनुहुन्छ विनोद त्रिपाठी उहाँलाई धेरै धेरै बधाई छ विपेन्द्र छेत्री राजकुमार चौधरी माधव सिन्हा र दुर्गा गौतम उहाँलाई धेरै धेरै बधाई छ फोटोग्राफर सङ्गमेलालाई राष्ट्रिय पनि फोटोग्राफर सङ्गमेलालाई हाम्रो यतापि गीत हासिल गर्नुभएको थियो प्रेम बहादुर प्रेम दु प्रेम बहादुर प्रेम दुरी रोहन सुरेश मल्लजीलाई पनि म माया दर्शन ग्रहण गर्छु लागि हार्दिक अनुरोध गर्न चाहन्छु
धन्यवाद हाई सब भन्दा पहिले म रोकटाक क्लब अफ फुटबल पाउचलाई विशेष धन्यवाद दिन्छु कि 8 वर्षसम्म लगातार यो भलिबल कार्यक्रम निकै उत्साहजनक तरिकाले सञ्चालन गरिराखिएको छ गरिराख्नु भएको छ र यसपटक एक हाम्रो 8 संस्करणको रूपमा यो जुन कार्यक्रम गरेर सबभन्दा अत्यधिक सहभागी 31 क्लबहरूलाई सहभागी गराउन सफल यस क्लबका अध्यक्ष लगायत सम्पूर्ण यसका कोअर्डिनेटर अमृत भूषाल लगायत सम्पूर्ण पदाधिकारी र सदस्यहरूलाई विशेष धन्यवाद दिन्छु निकै मेहनतका साथ भाइहरूले यो कार्यक्रम गर्नुभएको छ र निकै रोचक पहिलेको भन्दा स्तरीय खेल पनि हामीले देख्न पायौँ यसको लागि म साउथलाई विशेष धन्यवाद दिन्छु र साथै आज हामीले हाम्रा पूर्व अध्यक्ष कर्मराज पाठकको स्मृतिमा यो कार्यक्रम उहाँको परिवारबाट सधैँ सधैँका लागि सञ्चालन होस् भनेर हामीलाई भन्नुभएको थियो र त्यसको संयोजन यो हाम्रो साउथले गरिराखेको छ रोटर साउथले र त्यस अवसरमा यो प्रत्येक साल यो कार्यक्रम हुने गर्छ र यो साल जसरी रामा पिताकसले रोटरको क्षेत्रमा अगुवाई गर्यो र त्यसै गरी अन्य क्लबहरू पनि निकै प्रतिस्पर्धा थिए र अर्को साल अझ रोचक रूपमा कार्यक्रम हुनेछ र रोटर्याक रोटरीको तर्फबाट सैना मैनाले गर्यो जुन विजय हासिल गर्यो र निकै प्रतिस्पर्धात्मक कार्यक्रम त्यो पनि थियो र यसरी एउटा रोटर्याक र रोटरियनहरूको बिचमा यो भाइचारा सम्बन्ध अझ प्रगाढ गराउने उद्देश्यले यो कार्यक्रम जुन भइरहेको छ यसमा हाम्रो यस जिल्लाका भलिबल सङ्घ र विशेष गरेर विष्णुजीले पहिलेदेखि नै अगुवाई गर्नुभएको छ हाम्रो विष्णु श्रेष्ठले र प्रत्येक साल उहाँको योगदान स्मरणीय छ र यसका लागि म विष्णुजीलाई विशेष विशेष रोटी रोट फुटबल साउथको तर्फबाट र रोटेक साउथको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु साथै यसरी नै यो अब हाम्रो मणिमुकुन्द भलिबल क्लब यो जिल्लाकै सबभन्दा भलिबलको क्षेत्रमा रूपन्देहीको एउटा अगुवाई गर्ने क्लबको रूपमा यो स्थापित भएको छ र यो क्लबले यसपटक पनि ज्यादै रमाइलो गरी ज्यादै स्नेहपूर्ण तरिकाले जुन सहयोग यो रोटेक र रोटरीलाई गरिराखेको छ यसको लागि यसका अध्यक्ष लोकेन्द्रजी लगायत सम्पूर्ण पदाधिकारी मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँहरूको सहयोग
सदा सदाको लागि रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र धेरै अबेला पनि भइसकेको छ। धेरै कुरा गर्नुभन्दा पनि हामी सबै क्लबहरूले मिलेर यो जुन हाम्रो यो साउथले गर्ने जुन कार्यक्रम छ यसमा अझ उत्साहजनक भावले सहभागिता बढोस् भन्ने कामना गर्दै पुनः एकपटक सम्पूर्णलाई म यस क्लबको संस्थापक अध्यक्षको हैसियतले पनि सम्पूर्णलाई विशेष धन्यवाद दिन्छु र हाम्रा एसिस्टेन्ट गभर्नरज्यू हाम्रो डिआरआर लगायत सम्पूर्ण विशिष्ट अतिथिगणहरूलाई पुनः एकपटक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद रोटी क्लब अफ द साउथका चार्टर प्रेसिडेन्ट रोटी एन्ड प्रोफेसर डाक्टर रामचन्द्र आचार्यज्यू, उहाँ हाम्रो रोटी क्लब अफ फुटबल साउथको चार्टर प्रेसिडेन्ट भए तापनि रोटा क्लब अफ फुटबल साउथको एउटा अभिभावकको रूपमा हुनुहुन्छ। उहाँले हरेक समयमा हामीलाई गाइडेन्स दिइराख्नु भएको छ र उहाँको गाइडेन्स अनुसार नै हामी यहाँसम्म आएका छौँ र उहाँले भने जस्तै हाम्रो यस कार्यक्रमलाई सफल बनाउनु हुने हाम्रो भलिबल सङ्घ रूपन्देहीका निवर्तमान अध्यक्ष रुटेन विश्व श्रेष्ठ सरले पनि हामीलाई धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ। उहाँको सहयोग पनि हामीले धेरै नै धेरै पाएका छौँ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी एउटा मायाको चिनो ग्रहण गरिदिनुको लागि आज यस कार्यक्रमका प्रमुख अतिथि तथा रोटी क्लब अफ फुटबल चार्टर प्रेसिडेन्ट रोटी एन डक्टर प्रोफेसर डाक्टर रामचन्द्र आचार्य सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु र मायाको चिनो दिनुहुनका लागि म रोटा क्लब अफ फुटबलको वर्ष विश्वका स्वागत रोटाको विश्व सरजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम क्लबका सचिव रोटाक्टर सुबिन खड्काज्यू, यस कार्यक्रमका प्रमुख अतिथि विशिष्ट अतिथि अतिथि रोटरी डिस्ट्रिक्ट अफिसियल रोटाक डिस्ट्रिक्ट अफिसियल अफिसियल रोटरी रिजन फाइभका सम्पूर्ण अध्यक्षज्यूहरू र रोटाक्ट जोन इलेभेन टुवेल्भका सम्पूर्ण अध्यक्षज्यूहरू, पत्रकार तथा मिडियाकर्मीज्यूहरू, मणिमुण्डक भलिबल क्लबका अध्यक्ष तथा रेफ्री तथा पदाधिकारीज्यूहरू, रोटरी क्लब अफ फुटबल साउथ रोटरी क्लब अफ फुटबल साउथका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, रोटरी क्लब अफ फुटबल साउथका सम्पूर्ण पूर्व अध्यक्षहरू तथा यस खेलका रेफ्रीज्यूहरू र उपस्थित सम्पूर्णलाई म आज यस कार्यक्रममा फेरि पनि म हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूको उपस्थितिले आज यस कार्यक्रम फेरि पनि भव्य र सभ्य भएको छ, सफल भएको छ यो मानेमा र विजेता क्लब रोटरी क्लब अफ चाइना मैनालाई यसै फ्लोरबाट फेरि पनि म हामी हार्दिक बधाई दिन चाहन्छौँ र रोटरी क्लब अफ फुटबल रामापिटेकसलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। त्यसै गरी रनर अप हाम्रो होम क्लब रोटरी क्लब अफ फुटबल साउथलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। त्यसै गरी रोटरी क्लब अफ फुटबल रामापिटेकलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। त्यस्तै गरी लेडिज भलिबल टुर्नामेन्ट भएको थियो यो साल, हाम्रो रोटरी क्लब अफ सेन्ट्रल बौद्ध ल्यान्डलाई धेरै धेरै बधाई दिन चाहन्छौँ यसै स्टेजबाट र सम्पूर्णलाई फेरि पनि हाम्रो रोटरी क्लब अफ फुटबल साउथको परिवारको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु र उपस्थित यस कार्यक्रमका रिजन फाइभका रोटरी क्लबबाट हाम्रो चाहिँ 8 रोटरी र रोटरी क्लबबाट 23 गरेर हामीहरू चाहिँ 31 टिमहरू थियो। यो अहिलेको यो वर्ष चाहिँ हामी एकदम ग्रान्ड तरिकाले हामीले यो गरिरहेका छौँ, यो सफल पनि भइसकेको छ र हामीले सम्झिन चाहन्छौँ मणिमुण्डक क्लबका अध्यक्ष आदरणीय दाजु लोकेन्द्र भण्डारी तथा पदाधिकारीज्यूहरू र धेरै धेरै सम्झिन चाहन्छु यस कार्यक्रमलाई हामीलाई सहयोग गरेर दुई दिन हामीलाई धेरै धेरै सहयोग गर्नुभएका रेफ्री दाजुहरू रुद्र थापा, प्रेमबहादुर फुन, रोहन श्रीस र उदयबम मल्लज्यूहरूलाई धेरै धेरै म यही फ्लोरबाट फेरि पनि म सम्झिन चाहन्छु दाईहरूलाई रेफ्री दाईहरूलाई। यो कार्यक्रम यहाँहरूको उपस्थितिले यहाँहरूको सहयोगले चाहिँ यो कार्यक्रम सभ्य हुने थिएन र सफल पनि हुने थिएन। यही कार्यक्रमबाट म फेरि यही फ्लोरबाट फेरि पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्त्यमा हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको लागि पार्टिसिपेट हुनुभएका सम्पूर्ण रोटरी क्लब रोटरी क्लब र उपस्थित हुनुहुने यस रिजनका डिस्ट्रिक्ट अफिसियल, यस जोनका डिस्ट्रिक्ट अफिसियल र सम्पूर्ण क्लबका अध्यक्षज्यूहरू, रोटरी क्लबका अध्यक्षहरू र सम्पूर्णलाई, पत्रकार तथा मिडियाकर्मीज्यूहरू, पाँच प्रेसिडेन्ट रोटरी क्लब अफ फुटबल साउथका सम्पूर्णलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा हामी यस यो लेट रोटरी कमलराज पाठक पिएचएफ मेमोरियल यस रोटरी रोटरी अब आउने संस्करणलाई चाहिँ हामी अझ सभ्य र भव्य बनाउनेछौँ। यसलाई चाहिँ हामी अझ कसरी राम्रो बनाउने र कसरी लिएर जाने भन्ने हामीले चाहिँ यसलाई अझै सभ्य बनाउँदै यस आजको यस हाम्रो यो दुई दिने कार्यक्रम चाहिँ यहीँबाट अन्त्य भएको म घोषणा गर्न चाहन्छु। जय रोटरी, जय रोटरी, धन्यवाद।